नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। दमकल यस्तो साधन हो जुन सधैँ चलाइरहन आवश्यक हुँदैन। आपतकालीन सेवाका लागि दमकल सामान्यतया स्थानीय सरकारले सञ्चालन गर्दै आएका छन्। जुन साधन नियमित चलाइरहन पर्दैन ती साधन पनि आपत पर्दा बिग्रिएको भनेर आगो निभाउन जाँदैनन्। आगो लाग्दा समेत दमकल काममा आउँदैन भने यस्ता साधन बिग्रिन्छ चाहिँ कसरी? वर्षमा 10-15 पटक चलाउँदा पुग्ने दमकल आखिर बिग्रिन्छन् चाहिँ कसरी? यो प्रश्न यति बेला छ। जनताको घरमा आगो लागिरहँदा नगरपालिकाका कर्मचारी दमकल बिग्रिएको छ भनेर ढुक्कसँग बस्छन् भने त्यस्तो नगरपालिकाको के काम? यस्तो दमकल सेवाको अर्थ के? यो घटना झापामा भएको छ। जनताको घर खरानी भइसक्दा पनि मेची नगरपालिकाले कुनै मतलब राखेन। दमकल बिग्रिएको कारण देखाएर स्थानीय सरकार बाँसुरी बजाइरह्यो, जनताको घर जलिरह्यो। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। देशमा लोड सेडिङ अन्त्य भएको भनेर खुसियाली छ। विद्युतको आन्तरिक माग पूरा हुने गरी स्वदेशमै बिजुली उत्पादन भइरहेको खबरले पनि मानिसहरूमा उत्साह थपेको छ। तर अझै पनि यही देशका केही नागरिक बिजुलीको उज्यालोबाट वञ्चित छन्। पहाडी वा हिमाली दूरदराजको गाउँसम्म बिजुली पुर्याउन कठिन हुन्छ। त्यस्ता स्थानमा बिजुली पुगेन भने पनि भौगोलिक विकटताले यस्तो भएछ भनेर चित्त बुझाउन सकिन्थ्यो होला। देशै उज्यालो भएको बेला 70को एउटा गाउँ अझै पनि अँध्यारोमा बाँचिरहेको छ। अझै अनौठो त के छ भने हामी जुन गाउँमा बिजुली पुगेन भनिरहेका छौँ असलमा यो गाउँ नभएर सहरको एउटा भाग हो। अर्थात् यो हो 70को हनुमान नगर कङ्कालीमाई नगरपालिका वडा नम्बर 13 को दुरावस्था हो। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या गुनासोहरू छन् भने कार्यक्रममा हामीलाई यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसीएल नम्बर 980157 72 424 र भाइबर नम्बर 9884 011 037 मा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्कसँग राख्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। हामीले तपाईँले राख्नुभएको कुनै पनि समस्या जिज्ञासा छन् भने त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ। सकेसम्म हामी तत्काल जवाब खोज्छौँ, नसके हामी पछिल्ला कार्यक्रमहरूमा जोड्छौँ या हाम्रा टिभी जर्नलिस्टहरू मार्फत भए पनि हामी ती समस्याहरूलाई जोड्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। आफ्नै नगरभित्र आगलागी हुँदा समेत मेची नगरपालिकाको दमकलले सेवा दिन नसकेको भन्दै मेची नगरवासी आन्दोलित भएका छन्। नगरपालिकामा रहेको दमकल बिग्रिँदा समेत वास्ता नगरेकाले नगरवासीले ठूलो धनजनको क्षति बेहोर्नु पर्ने अवस्था छ। सोही कारण यति बेला मेची नगरवासीले मेची नगर नगरपालिका र स्थानीय जनप्रतिनिधि प्रति आक्रोश पोखेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। आइतबार बिहान 9:30 बजे मेचीनगर 6 भानुटोल स्थित पासाङ तामाङ र दिलबहादुर गुरुङको घरमा आगलागी भयो, जसका कारण 2 घर जलेर नष्ट भए। आगलागी हुने बित्तिकै मेचीनगरलाई जानकारी गराए पनि मेचीनगरको दमकल आउन सकेन। घर जलेर खरानी भइसक्न आँटेपछि मात्रै बिर्तामोडको दमकल आइपुगेको थियो। समयमा नै मेचीनगरको दमकल आइदिएको भए आगो बेलैमा नियन्त्रण हुने थियो, जसका कारण धनमालको क्षतिमा कमी आउने थियो। यस घटनाको जिम्मा अब नगरपालिकाले दिनुपर्ने अग्नि पीडितको भनाइ छ। आगलागी भएर 1 घण्टा 1.5 घण्टासम्म दमकल नदिनु भनेको नगरपालिकाबाट यो चाहिँ के को विषय हो? यो नगरपालिकाको लापरवाही हुनाले गर्दाखेरि हाम्रो क्षति भयो। यत्रो क्षति भइरहेछ। यो नगरपालिकाको कसरहरू यहाँ आएर हेरिदिनु पर्यो। क्षतिपूर्ति त्यसो गरेर हाम्रो किन मान्छे मार्नु पाइन्छ, जनता मार्नु पाइन्छ, जनता मार्नु पाइँदैन। आक्रोशित नगरवासीले आइतबार दिउँसो नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्नुका साथै टायर बालेर करिब 5 घण्टा पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका थिए।
जसका कारण लामो तथा छोटो दूरीका यातायातका सवारी साधनहरू सञ्चालनमा समस्या भएको थियो। पछिल्लो 2 हप्ताको अवधिमा मात्रै मेचीनगरमा 2वटा घर र 2वटा ठूला उद्योगमा आगलागी भएको छ। मेचीनगर 6 को एसएस फुटवेयर र मेचीनगर 14 को मगमग चाउचाउ उद्योगमा भीषण आगलागी भएको हो, जसका कारण करोडौं मूल्य बराबरको धनराशि खरानीमा परिणत भएको छ। एसएस फुटवेयरमा आगलागी हुँदा मेचीनगरको दमकल बिग्रिएर थन्किएको अवस्थामा थियो। आगो निभाउनका लागि झापा, मोरङ, इलाम र सुनसरी जिल्लाका दर्जन बढी तथा भारतबाट समेत 3वटा दमकल मगाइएको थियो। दमकल व्यवस्थापन तथा सञ्चालनमा कमजोरी हटाउन लाग्नुपर्ने विषयले महत्त्व पाइरहेको छ। उद्योगहरूलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने, अग्नि नियन्त्रणका लागि, फायर सेफ्टीका लागि के प्रयोग गर्ने भन्ने कुराहरूमा पनि केही कमजोरी छ कि भनेर हामीले त्यस किसिमको अनुगमनको पनि तयारी गरिरहेका छौँ। र एउटा मेचीनगरमा यो घटनाहरूमा चाहिँ एकदमै दुःखलाग्दो घटनाहरू छ र यसलाई मेचीनगर नगरपालिका र हामी मेची उद्योग वाणिज्य सङ्घ चाहिँ एउटा निरन्तर छलफलमा छौँ र आगामी दिनहरूमा यस्ता किसिमका घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ लागिरहेका छौँ। नगरपालिकाको कार्यालयमा पुरानो र नयाँ गरी 2वटा दमकल छन्। पुरानो कामै नलाग्ने गरी कवाडी बनिसकेको छ। नयाँ दमकल बिग्रिँदा आगलागी नियन्त्रणमा केही समस्या भएको तर अब त्यस्तो अवस्था नरहेको जनाएको छ। माघ, फागुन तथा चैत्र महिना बढी मात्रामा आगलागी हुने समय हो। यस्तोमा सो क्षेत्रको जोखिम न्यूनीकरणका लागि सम्बन्धित निकायको बेलामा ध्यान जान जरुरी छ। दर्शकवृन्द, स्थानीय सरकार सञ्चालन ऐन 2074ले विपद व्यवस्थापनका लागि अत्यावश्यक उपकरण दमकल सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएको छ। राष्ट्रिय विपद व्यवस्थापन तथा प्राधिकरण ऐन 2074ले पनि दमकल लगायतका उपकरण तयारी हालतमा राख्ने जिम्मा स्थानीय तहलाई नै सुम्पिएको छ। तर 753 स्थानीय तहमध्ये 655 नगरपालिका र गाउँपालिकामा अझै पनि दमकल विहीन छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 6 महानगरसँग 21वटा र बाँकी 73वटा नगरपालिकासँग 53वटा दमकल छन्। त्यसबाहेक 11वटा उपमहानगरपालिकासँग 2वटाका दरले 22वटा दमकल छन्। त्यसमध्ये कतिपय त बिग्रिएर थन्किएर रहेको अवस्थामा छ, जसको असर यति बेला मेची नगरपालिकामा जस्तो देखियो त्यो अन्यत्र पनि नहोला भन्न सकिँदैन। यति बेला हामीसँग स्थानीय फणीन्द्र घिमिरे हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। फणीन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। फणीन्द्रजी, हामी स्थानीय फणीन्द्र घिमिरेसँग कुराकानी गर्ने प्रयासमा छौँ र मैले यहाँहरूलाई विशेष गरी पछिल्लो समय विभिन्न नगरपालिकाहरूमा भएको दमकलको सन्दर्भमा कुराकानी गर्दै थिएँ र विशेष गरी मेची नगरपालिकामा जुन अवस्था देखियो अन्यत्रको अवस्था पनि करिब करिब उस्तै छ। घटना भइसकिसकेपछि मात्रै यसका असरहरू देखिने हुन्। यति बेला हामीसँग फणीन्द्र घिमिरे हाम्रो सम्पर्कमा हुनुहुन्छ। फणीन्द्रजी, हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब मेची नगरमा जुन किसिमको अवस्था यो महिनामा देखियो, विशेष गरी 2-3वटा आगलागीका घटना भए तर दमकल आफै बिरामी पर्दा या पारिँदा आगो नियन्त्रणमा समयमा आउन नसक्दा ठुलो क्षति भयो। अब यहाँहरूले स्थानीयको तर्फबाट आन्दोलनका कार्यक्रमहरू पनि यहाँहरूले गर्नुभयो हिजो। यस पछाडि पछिल्लो समय नगरपालिकाका जनप्रतिनिधिहरूसँग यहाँ यस विषयमा केही कुराकानी भयो कि भएन र यो पछिल्लो घटनाक्रमलाई स्थानीयको नजरबाट यहाँले कसरी हेर्नुभएको छ? हामीले जुन आन्दोलन गऱ्यौँ त्यसपछि चाहिँ नगरपालिका मेयर र उपमेयर चाहिँ घटनास्थलमा भोलिपल्ट हिजो हामीसँग आएर चाहिँ फिल्डमा आएर हामीलाई जानकारी गराउनु भयो। उहाँहरूले चाहिँ के भन्नुभयो भने पटक पटक यो नगरपालिका चाहिँ बिग्रेको अवस्था छ भने दुष्प्रचारहरू गरिएको, यथार्थमा दमकल रेडी अवस्थामै थियो। मगमग फ्याक्ट्री भन्नेमा जुन आगो लागेको थियो दुवाघडी, त्यहाँनिर चाहिँ सो अवस्थामा दमकल पुगेको र नगरपालिकाको दमकल आउन नभ्याउने अथवा पानी चाहिँ आधीभन्दा बढी चलाइसकेको कारण कति मात्रै बनायो। त्यही कारणले गर्दा चाहिँ उहाँहरूकै समन्वयमा चाहिँ बिर्तामठबाट हामीले दमकल पठाइदिएको हौँ भन्ने गरी मेयरले भन्नुभयो र हामीलाई के आश्वासन दिनुभयो भने जुन चाहिँ भानुटोलमा लागेको आगो लागेर पूर्ण रूपले नष्ट भएको 2वटा घरहरू थियो, त्यो घरहरू चाहिँ नगरपालिकाले समन्वयन गरेर पुनर्निर्माण गरिदिने एउटा एक प्रकारले बाधा दिनुभयो भने त्यसको साथै चाहिँ अब आगामी फेरि थप दमकल 2वटा दमकल चाहिँ 2 महिनाभित्रमा प्रोसेसमा गएर 2 महिनाभित्रमा खरिद गर्ने एक प्रकारको आश्वासन दिएर जानुभएको छ। तर हामी स्थानीयहरूको भनाइ चाहिँ के छ भने विगत निर्वाचित भएर 5 वर्षको
अन्तिम चरणमा आएर यतिखेर चाहिँ आश्वासन दिनुभयो र यतिखेर चाहिँ दमकल चाहिन्छ भन्ने महसुस गर्नुभयो। विगत 5 वर्षसम्म चाहिँ ती कामहरू चाहिँ किन गरिएनन् त? अब के देख्छ कि आश्वासनहरू चाहिँ पुरा गर्ला नि त? यो बारेमा चाहिँ हामी अझै सचेत रहेकै छौँ र हामी पटक पटक गरेर उहाँहरूलाई अवगत गराउँछौँ। 2 महिनामा चाहिँ जुन बोलेको कुरो कार्यान्वयन। हामीसँग स्थानीय फणिन्द्र घिम्रे हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दै थियौँ तर उहाँको फोन काटिएको छ। उहाँसँग फेरि पनि हामी जोडिने प्रयास गर्छौँ र हामी स्थानीय जनप्रतिनिधि अझ भनौँ नगरपालिकाका मेयरसँग या उपमेयरसँग पनि हामी जोडिने प्रयासमा छौँ। दर्शकवृन्द, देशमा भएका कतिपय दमकलहरू र तीमध्ये सबै चालु अवस्थामा छैनन्। झापाको कमल, मोरङको काने पोखरी, सुनसरीको कोशी, त्यसै गरी तेह्रथुमको आठराई, भोजपुरको हतुवागढी, खोटाङको खोटेयाङ, त्यसै गरी उदयपुर लगायतका विभिन्न जिल्लाहरूले दमकलहरू खरिद गरेका छन्। तर त्यसबाहेकका करिब 452वटा गाउँपालिकामा अहिले पनि दमकल विहीन बनेको अवस्था छ र सरकारले अहिले हरेक स्थानीय तहमा अग्नि नियन्त्रणका लागि एउटा दमकल राख्ने नीति अगाडि सारेको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा पनि 753वटै स्थानीय तहमा दमकल राख्ने योजना समेटिएको थियो। मन्त्रालयको विपद व्यवस्थापन शाखाका अनुसार हेर्ने हो भने दमकल विहीन 203 नगरपालिकाले खरिदको प्रयास त गरेका छन् तर कसैले बजेट अभाव त कसैले जनशक्ति व्यवस्थापनमा समस्या देखाउने गरेका छन् र देखिएको छ। करोडौँको स्कर्पियो गाडी चढेर हिँड्ने जनप्रतिनिधिलाई जनताको घर धन सम्पत्ति जल्दा अलिकति पनि छुँदैन। नभए हरेक स्थानीय तहले एउटा दमकल राख्न त्यति अप्ठ्यारो पक्कै छैन। दमकल सहरी क्षेत्रको आगलागी नियन्त्रणमा प्रयोग हुने सबैभन्दा उपयोगी साधन हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरणले पनि सहरी क्षेत्रका घरहरूमा हुने आगलागीका 95% घटना दमकलको सहयोगमा नियन्त्रणमा आएको देखाउँछ। स्थानीय तहसँग भएका दमकल पनि बिग्रिएर थन्किँदा अहिले यस्तै समस्या देखिरहेको हो जुन झापामा देखिएको हो। यो एउटा उदाहरण अहिले झापामा देखिएको हो र नगरमा पछिल्लो 1 महिना भएको 2 ठुला आगलागीले यो परिचालित हुन सकेन भन्ने तथ्य प्रमाणित गर्छ। यति बेला हामीसँग स्थानीय फणिन्द्र घिम्रे हाम्रो सम्पर्कमा हुन्छ। फणिन्द्रजी, हजुर, जसरी मेयरले भन्नुभयो, जुन अभिव्यक्ति उहाँले दिनुभयो, हामीसँग दमकल थियो तर हामीले त्यहाँ पठाउन नसकेको भनेर भन्नुको अर्थ भनेको जस्तो योभन्दा अघिल्लो पटक पनि आगलागी भएको थियो, 2टा ठुला आगलागीका घटनाहरू भइसकेका थिए भनेदेखि त्यो बेलामा चाहिँ उहाँहरूले किन पठाउन सक्नु भएन छ? त्यसो भए अघिल्लो आगलागी हुँदा चाहिँ दमकल चाहिँ अब दुर्घटनामा परेर चाहिँ बिग्रेको अवस्था थियो र त्यसपछि चाहिँ बनाएर उनीहरूले स्ट्यान्ड बाई नै दमकल राखेको र दुवागढीमा पनि त्यसको भानुटोलमा आगो लागेको भन्दा 1 दिन अगाडि दुवागढीमा आगो लागेको थियो। दुवागढी निभाउन गए, त्यसको भोलिपल्ट पनि जुन भानुटोलमा आगो लाग्दा पनि त्यो दुवागढीको आगो पूर्ण रूपले नियन्त्रण नआइसकेकोले त्यो अवस्थामा निभाउनै पुगेका थिए र निभाउनु गएको रहेछ होइन। त्यसपछि चाहिँ अब हामीले फोन गर्दाखेरि त्यो दमकल अब पानी निभाउँदै गर्दाखेरि आधी भन्दा बढी पानी खर्च भइसकेको रहेछ। अनि हामीले मेयरलाई जानकारी गराएको थियौँ, त्यही सम्बन्धमा चाहिँ अर्को दमकल हामीले पठाएको हौँ भन्ने गरी चाहिँ मेयर साहबले हामीलाई जानकारी गराउनु भयो हिजो भएको मिटिङमा। तर अब त्यो साँचो सत्य हो होइन त्यो चाहिँ अब हामीलाई थाहा छैन, उहाँले हामीलाई त्यही कुरो गर्नुभएको होइन। अब फेरि चाहिँ यस्ता हुँदैन, स्ट्यान्ड बाई नै रहेको छ। त्यो चाहिँ अफवाह फैलाएर चाहिँ नगरपालिकाको चाहिँ अपमानित गर्न खोजेको, दमकल एकपटक बिग्रेको हो, सधैँ बिग्रेको छैन भन्ने गरेको चाहिँ हामीलाई भनौँ न हाम्रो भेलामा उहाँले जानकारी गराए सो बारेमा। त्यसपछि चाहिँ अब जुन स्थानीय जुन आगो लागेर नष्ट भएको 2टा घरहरू चाहिँ पुनर्निर्माण गरिदिने त्यसको लागि समिति पनि रेडी भइसकेको छ। नगरपालिकाले आश्वासन दिएको छ 2 महिनाभित्रमा चाहिँ फेरि 2टा दमकल हामी खरिद गर्छौँ भनेर पनि उनीहरूले बोलेका छन्। अब यो कुरो कार्यान्वयन गर्छन् गर्दैनन् त्यो चाहिँ अब हेर्न बाँकी छ। र यदि घर बनाउने काम र 2 महिनाभित्रमा दमकलले काम उनीहरूले गरेनन् भने पुनः फेरि आन्दोलन हुन सक्छ। भनेको नगरपालिकाले यतिको पाठ सिक्नका लागि, यो चेत आउनका लागि यति क्षति बेहोर्नु पर्ने अवस्था भएपछि मात्रै चेतियो है त? अब हो, हाम्रो पनि भनाइ त्यही हो। जुन चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने दमकल, जनतालाई आवश्यक पर्ने दमकल, एम्बुलेन्स जस्ता सवारी साधन खरिद गर्न नसक्ने, अब चुनाव आउन चाहिँ अब करिब 1-2 महिना मात्रै बाँकी छ भनेपछि चाहिँ अब हामी 2 महिनामा काम गर्छौँ भन्ने अभिव्यक्ति दिने त्यो एक प्रकारले शङ्कास्पद नै छ। हामीले त विश्वास गरेका छैनौँ। त्यही पनि हेरौँ अब उनीहरूले एक प्रकारले आश्वासन दिएको छन्, आश्वासन कार्यान्वयन गर्छन् गर्दैनन् त्यो हेर्न बाँकी छ। अब यो चुनावी नारा मात्रै रहेछ भने अब आउँदो चुनावमा त
स्थानीयले नतिजा दिने हाल्ने छन्, जनताले नतिजा दिएर। यति बेला हामीसँग मेची नगरपालिकाकी उपमेयर मिना उप्रेती पोखरेल हामीसँग हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद छ। नगरभित्र करिब 1 महिनामा 2वटा ठुला आगलागीका घटना भए, तर दमकल परिचालन गर्नका लागि दमकल बिग्रियो भन्ने अवस्था आयो है उपमेयर साहब? नगरभित्र अहिले ठुला आगलागीहरू 2टा मात्रै होइन, 3वटा 4वटै आगलागी भएका छन् अहिले। पछिल्लो 1 महिनाको हजुर, उद्योग 2टा छ अनि घरमा 2टा लाग्यो होइन। त्यो एउटा घरमा आगलागीमा चाहिँ मानवीय क्षति पनि भयो, ग्यास पड्केर। र दमकलको जुन आरोप छ त्यसमा वास्तवमा जुन बेला मानवीय क्षति भयो त्यतिखेर दमकल अलरेडी थियो, बिग्रेको अवस्थामा थिएन। तर पनि दुःखद घटना घट्न गयो। र दोस्रो चरणमा जब जुत्ता फ्याक्ट्री चाहिँ एसएस फुटवेयरमा आगलागी भएको थियो त्यतिखेर चाहिँ हाम्रो श्रीअन्तुमा आगलागी भएर दमकल जाँदै गर्दाखेरि बाटोमा दमकल एक्सिडेन्ट भएर चाहिँ बिग्रेको अवस्था थियो। र बनिने चरणमा चाहिँ त्यहाँ आगलागी भएको थियो। र अर्को तेस्रो चरणको आगलागीमा जुन चाहिँ मगमग चाउचाउमा थियो त्यहाँ अलरेडी दमकल थियो। त्यस पछाडि दोस्रो दिन पनि मगमग चाउचाउको आगलागी चाहिँ पूर्ण रूपमा नियन्त्रण नभएको कारणले गर्दाखेरि हाम्रो दमकल मेचीनगर नगरपालिकाकै 13 नम्बर वार्डमा मगमग चाउचाउको फ्याक्ट्री रहेको र त्यहाँ चाहिँ आगलागीलाई नियन्त्रण गर्नको लागि भद्रपुर नगरपालिका, बिर्तामोड नगरपालिका र मेचीनगर नगरपालिकाको 3वटा दमकलहरू परिचालित गरेको र मेचीनगर नगरपालिकाको दमकल चाहिँ पानी हाल्दै गरेको अवस्था र फेरि पुनः मेचीनगर नगरपालिकाको वार्ड नम्बर 6 भानुटोलमा आगलागी भएको स्थिति र नगरपालिकाको दमकल पानी हाल्दै गर्दाखेरि अर्को दमकल अलरेडी फुल ट्याङ्की पानी कुन छ भनेर हामीले त्यहाँ सोधपुछ गर्दाखेरि बिर्तामोड नगरपालिकाको दमकलमा फुल ट्याङ्की पानी भएकोले गर्दाखेरि तुरुन्तै त्यहाँ एसपोर्टबाट 3वटा दमकल को उसमा चाहिँ बिर्तामोड नगरपालिकाको दमकलको फुल ट्याङ्की भएको कारणले गर्दाखेरि तुरुन्तै हामीले त्यहाँ पठाएको अवस्था हो। नगरपालिकाको दमकल त्यो भित्र चाहिँ बिग्रेको अवस्था थिएन। पानी हाल्दै गर्दाखेरि पानी सकिएर फेरि भर्न जानुपर्ने र ढिलाइ हुने अवस्थाले गर्दाखेरि बिर्तामोड नगरपालिकाको दमकल भएको थियो। भनेको त्यो पानी भर्ने क्रम भनेको त्योभन्दा केही समय अगाडि कहीँ आगो निभाएर आएको थियो दमकल र? हजुर, त्यहाँ चाहिँ पानी आगो निभाउँदै थियो। मगमग चाउचाउको जुन फ्याक्ट्रीमा आगो लागेको थियो अघिल्लो दिन, पूर्ण रूपमा नियन्त्रण नभएको कारणले गर्दाखेरि त्यही फ्याक्ट्रीमा चाहिँ आगो निभाउँदै 3वटा दमकलले आगो निभाउँदै। तर यहाँले यसो भन्नुभयो, ठिक छ, अब यहाँहरूको कुरामा अब सत्यता के छ त्यो आफ्नो ठाउँमा छ। तर त्यतिखेर ड्राइभरको भनाइ र बिर्तामोडको एउटा ग्यारेजमा चाहिँ बनिरहेको भन्ने कुरा जुन आएको थियो नि, त्यो के त्यसो भए त्यो कुरामा सत्यता होइन? हजुर, बिर्तामोडको एउटा कुनै ग्यारेजमा बनिरहेको भनेर चालकै नाम उद्धृत गरेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। होइन, अहिलेको अवस्थामा होइन। जुन बेला मैले अघि पनि भने एसएस फुटवेयर जुत्ता फ्याक्ट्रीमा आगो लागेको थियो त्यतिखेर बिर्तामोडको ग्यारेजमा दमकल बन्दै गरेको अवस्था थियो। तर हिजोको सन्दर्भ चाहिँ होइन भन्ने कुरा बन्दै गरेको अवस्था होइन, दमकलले पानी हाल्दै गरेको अवस्था हो। तर अब स्थानीयहरूले त यहाँहरू दमकल चाहिँ सही अवस्थामा नभएको भनेर आन्दोलनै गर्नुपर्ने अवस्था, आन्दोलन गरिसकेपछि अब अहिले त यहाँहरूले ठिक छ, अब करिब एउटा निर्णय यहाँहरूले स्थानीयलाई आश्वस्त पार्नु भएको छ, हामी 2टा दमकल ल्याउँछौँ भनेर आश्वस्त गर्नुभएको छ। जे भए पनि ढिलै भए पनि एउटा पाठ यहाँहरूलाई पढाएको छ। तर पनि यो चेत चाहिँ अगाडि नै आइदिएको भए अहिले यो दुर्घटना चाहिँ हुँदैन थियो कि भन्ने कुरा नि? हजुर, अब त्यो स्वाभाविक हो। जब घटनाले हामीलाई पाठ सिकाउँदै गयो होइन, पहिला अलरेडी कतिपय अब नगरपालिका गाउँपालिकाहरूमा एउटा दमकल नभएको अवस्थाहरू पनि हामीले भोगेका छौँ। तर मेचीनगर नगरपालिका ठुलो नगरपालिका भएको कारणले गर्दा हामीलाई अहिले के महसुस भएको छ भने अब 2टादेखि 3टासम्म दमकल भएन भने हामीले चाहिँ अब आगलागीको समय मौसम पनि त्यस्तै आउँदैछ। त्यसकारण चाहिँ नगरवासीहरूलाई कुनै पनि राहत दिन सक्दैनौँ र दमकल यस्तो संवेदनशील विषय हो। त्यो अब जहाँसुकै पानीलाई के अरे आगो लाग्दा पनि पानी लिएर पुग्नुपर्ने स्थिति हुन्छ अलरेडी। त्यस कारणले कतै गएको बेला पनि नगरमा आगलागी भयो भने त्यो अझै गाह्रो हुने हामीले चाहिँ आन्दोलन गरेर नगरपालिकाको तर्फबाट एउटा दमकल खरिद गर्ने र
अर्को दमकल चाहिँ अलरेडी प्रदेश सरकारसँग पनि माग गरिरहेको छु। हस् उपमेयरज्यू, ढिलै भए पनि अब एउटा यहाँहरूले प्रयास गर्ने भनेर आश्वस्त पार्नु भएको छ, पाठ सिकाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। त्यसै गरी हामीसँग स्थानीय फणिन्द्र घिम्रे हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कुराकानीका लागि। दर्शकवृन्द, आगलागी भएको स्थानबाट करिब 3 किलोमिटर दूरीमा रहेको दमकल आउन नसकेको भन्ने कुरा थियो र 25 किलोमिटर टाढा रहेको बिर्तामोड र भद्रपुरको दमकललाई बोलाउनु पर्यो भनेर भनिएको थियो र त्यतिन्जेल आगो नियन्त्रण बाहिर गइसकेको थियो। त्यसैले मोरङ, इलाम, सुनसरीबाट पुगेका दमकलले पनि प्रभावकारी भएन भनेर भनिएको छ। हुन त यस विषयमा मेची नगरपालिकाका नगर प्रमुखले हामीले हाम्रो दमकल सही सलामतै थियो, हामीले कहीँ अर्को ठाउँमा आगो निभाएर आएको र पानी भर्दै गरेको अवस्था भएका कारणले केही ढिलाइ भएको हो भन्ने उहाँको कुरा छ। खैर, उहाँहरू नै जान्नुहोस् यो विषय। अब स्थानीयहरूले पनि पक्कै यो कुरालाई नजिकबाट हेर्नु नै भएको होला। अवस्था त्यही हो भने त ठिकै हो, ठिकै छ भन्न सकिएला, तर अब दमकल बिग्रिएकै अवस्थामा रहिरहेको हो लामो समयसँग भनेदेखि चाहिँ त्यो एउटा राम्रो सन्देश पक्कै गएन भन्ने नै हो। दर्शकवृन्द, तपाईँहरूको पनि कुनै समस्या जिज्ञासाहरू कार्यक्रममा छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ, समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बाराबाट मुन्ना मिया हवारी। बाराबाट भन्नुभयो? हजुर हजुर, कलैया भनेपछि। नाम के भन्नुभयो यहाँले? मुन्ना मिया हवारी। तपाईँको समस्या के छ भन्नुहोस् त? सर, मसँग एउटा यतिले मेन पावर उसले भनिसक्यो कि मेरो मेन पावर हो भनेर हामीसँग पैसा लिएको विदेश साउदी पठाउनको लागि। उसले न त पैसा फिर्ता गरेको छ, न त उसले केही यति नै गरेको छ। कुन मेन पावरमा पैसा बुझाउनु भएको यहाँले? ड्रिम एन्ड गाइडमा। हजुर, ड्रिम एन्ड गाइड। यो कहाँ छ? यो सुन्दर मार्गमा छ, वसुन्धरामा छ। हजुर। तपाईँले मेन पावरमै गएर पैसा बुझाउनु भएको हो? होइन, त्यसमा एउटा काम गर्ने छ, त्यो मुरुल होदा भन्ने, त्यसको नाममा मैले पठाएको। ए, कोही व्यक्तिको नाममा पठाउनु बढी पैसा? हजुर हजुर, ब्याङ्कबाट। कति भयो पैसा पठाउनु भएको यहाँले? मुमकिन 2 वर्ष हुन लाग्यो सर। 2 वर्ष हुन लाग्यो? हजुर हजुर। भनेपछि त तपाईँ त काम गर्न गएको फर्केर आउने बेला भइसकेछ। हजुर हजुर, म त फर्केर पनि आइसक्यो। कति पैसा बुझाउनु भएको थियो यहाँले? 1.5 लाख मैले दिएको। 1.5 लाख रुपियाँ कुन देशको लागि? साउदीको लागि। साउदीको लागि 1.5 लाख रुपियाँ यहाँले बुझाउनु भएको थियो? हजुर हजुर। तपाईँले बुझाउनु भएको व्यक्ति चाहिँ को भन्नुभयो यहाँले? त्यसको मैले एकाउन्टमा हालेको नाम थियो त्यसको। भनेको तपाईँले मेन पावरकै अकाउन्टमा हाल्नु भएको कि कसैको व्यक्तिको खातामा हालिदिनु भएको? त्यसमै त्यो भनेपछि त्यसमै उसले काम गर्छ सर। अनि त्यो मेन पावरले अहिले के भन्छ तपाईँलाई? मलाई किन नपठाएको पैसा फिर्ता गरिदिनुहोस् भन्दा के भन्छ? उसले भन्छ कि तिम्रो एजेन्टले पैसा लिइसकेको छ, को हो एजेन्ट, कहाँको छ, मलाई के थाहा। त्यस्तो गरिरहेको थियो। अनि त्योसँग फोन गर्दाखेरि उसले धम्की दिन्छ कि तिमी केही पनि गर्न सक्दैनौ, म चाहिँ जे पनि गर्न सक्छु, मेरो यति पावर छ, यो छ त्यो छ भन्ने यस्तो भइरहेको छ। ए, उसले चाहिँ मसँग पावर छ, मसँग उ सक्छ, म। तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ त्यहाँको? हजुर हजुर, म नम्बर दिइसकेँ। ए, ठिकै छ, हामी उहाँलाई फोन लगाउने प्रयासमा छौँ है। हजुर हजुर। अब तपाईँको भर्खर मैले कल लगाएको थियो, त्यसको कल त लागिरहेको छ, उसले चाहिँ रिसिभ गरेको छैन मेरो नम्बर हेरेर छ। तपाईँको फोन चाहिँ उठाइरहेको छैन? हजुर हजुर, अर्को नम्बरबाट गर्दाखेरि उसले उठाउँछ, अलिकति कुराबाट सट्टै उसले फोन काटिदिन्छ। तपाईँ बारा कुन ठाउँबाट हुनुहुन्छ? कलैयाबाट सर। कलैयाबाट हुनुहुन्छ। तपाईँको नाम एकचोटि बिस्तारै भन्नुहोस् त, मलाई अलिकति बुझ्न थोरै समस्या भयो। मुन्ना। तपाईँको नाम? हजुर, मुन्ना मिया हवारी। मुन्ना मिया हवारी। मुन्नाजी, ठिक छ, हामी यहाँ बुझ्ने प्रयास गर्दैछौँ, सम्पर्क गर्दैछौँ है। अनि तपाईँले पहिला काठमाडौँमै आएर मेन पावर बुझेर जानुभएको थियो कि के थियो? अनि एउटा गाउँकै मान्छे थियो, त्यसले भनेको कि यो मेन पावर राम्रो छ भनेर। गाउँको मान्छे भनेको चाहिँ को हो? नाम उहाँको के हो? उहाँको नाम शैलेन्द्र कुमार मिश्रा। हजुर, शैलेन्द्र कुमार मिश्रा। नगेन्द्र? शैलेन्द्र कुमार मिश्रा। ए, शैलेन्द्र कुमार मिश्र। उहाँ चाहिँ गाउँमै हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ? होइन, उहाँ पनि त यहीँ घरमै हुनुहुन्छ अहिले, भर्खर कतै जानु भएको छ। उहाँको पनि पैसा फसेको छ। हामीसँग प्रवेश
आलम हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। आलमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर। अब तपाईँको मेन पावरबाट तपाईँले भनौँ कैलालीका मुन्ना मियालाई तपाईँले 2 वर्ष अगाडि विदेश लगिदिन्छु भनेर 1.5 लाख रुपियाँ लिनुभएको रहेछ, न विदेश पठाउनु भयो न पैसा दिनुभयो भन्ने उहाँको आरोप छ नि, के हो सर यो? कैलालीको बाराको माफ गर्नु होला, बाराको के नाम भन्नुभएको छ सर? मुन्ना मिया। मुन्ना मिया? हजुर। ओके। अनि मैले कति पैसा लिएको उहाँको? 1.5 लाख रुपियाँ। 1.5 लाख रुपियाँ? हजुर। ओके। मान्छे कहाँ हो उहाँ? शैलेन्द्र मिश्र भन्ने को हुनुहुन्छ तपाईँको कम्पनीमा भन्नुहोस् त? शैलेन्द्र मिश्र? हजुर। उहाँ त कोही पनि होइन। कोही पनि हुनुहुन्न। म यतिखेर उहाँ हाम्रो सम्पर्कमै हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् है त। ओके, हुन्छ। मुन्नाजी। हजुर हजुर। भन्नुहोस् त, चिनाउनुहोस् त आफूलाई, तपाईँको आफ्नो बारेमा बताउनुहोस् त। हेलो। हजुर। आलम सर कहाँ हुनुहुन्छ? हजुर। आलम सर बोल्नु भएको? हो। मलाई चाहिँ चिन्नु भएन? भन्नु। मलाई पहिला यो भन्नु, पहिला मलाई चिन्नु भएको आफूले भएन? मुन्ना होइन? सौदी गएको? सौदी गएको? सौदी गएको मैले। ओके, भन्नु भाइ। तपाईँले मसँग कति पैसा लिनु भएको? भाइ पैसा त तपाईँले मलाई त दिनु भएको होइन, पैसा तपाईँले जुन मेन पावरबाट जानु भएको, सुन्नुहोस्, कसैलाई होइन, तपाईँले मेरो हातमा पैसा पनि दिनु भएको होइन। जुन मेन पावरबाट तपाईँ जानुभएछ त्यो मेन पावर पनि तपाईँले चिन्नु भएको छ। तपाईँले जति पनि कारोबार गर्नुभएछ मेन पावरमा पैसा बुझाउनु भएको, अनि यस्तो झुटो आरोप किन लगाउनुहुन्छ मलाई? आरोप होइन सर, यो सर उहाँ आलम सर झुटो कुरा गर्दै हुनुहुन्छ। उहाँलाई यहाँ पनि सिकाउनु उसलाई। मसँग सबै रसिद पनि छ, मसँग अहिलेसम्म एरेस्ट भएको मैले खातामा हालेको रसिद छ तपाईँसँग, तपाईँ त्यो रसिद उहाँलाई दिनु न। अनि जति कुरा उहाँले गर्नुभयो नि त्यो सबै कुरा मसँग रेकर्ड छ सर। पहिलाको जति कुरा उहाँले गर्नुभएको थियो नि त्यो सबै कुरा छ मसँग सर। तपाईँ मसँग रेकर्ड छ, मसँग छ, त्यहाँको सबै सबुत छ। ओके। अनि फोन गर्दाखेरि सर उहाँले के भन्नुहुन्छ, म जे पनि गर्न सक्छु रे, मेरो यति पावर छ त केही पनि गर्न सक्दैनस्। झुटो कुरो नबोल्नुहोस् है। तपाईँले जुन एजेन्ट जुन मार्फतबाट आउनु भएको छ, जुन मेन पावरबाट तपाईँ फ्लाइट गर्नु भएको छ, जुन शरम तपाईँको निस्केछ, मेन पावरबाट निकालेर तपाईँलाई के भनेर पठाएछ यो भन्नुहोस् न। तपाईँलाई दुःख के को दुःख पाउनु भएको छ त्यो मेन भन्नु न मलाई। केको दुःख छैन। तपाईँ कुन कम्पनीमा मलाई पठाउनु भएको, कुन कम्पनीको पैसा लिनु भएको मसँग? म त्यो यहाँ तपाईँले कम्पनीमा प्रब्लम भएको भए उतिखेर तपाईँले भनेर मेरो कम्पनीमा यस्तो प्रब्लम छ, कम्पनी कि त मलाई यहाँबाट निकाल्नुहोस् कि त मलाई यहाँबाट के अरे त्यो मेरो काम सच्याउनु भन्न पाउनुहुन्थ्यो। प्रवेशजी, हजुर, उहाँसँग चाहिँ तपाईँ कसरी सम्बन्धित हुनुहुन्छ, कसरी जोडिनुहुन्छ भन्नुहोस् त? उहाँको गाउँको कुनै एजेन्ट थियो होइन, अनि मैले एउटा मेन पावर रहेछ उहाँको जुन शरम भएको छ होइन, उहाँसँग त्यो डिटेल्स माग्नुहोस् कुन मेन पावरबाट के काम भनेर पठाएको छ भनेर। त्यो मेन पावरमा तपाईँले डाइरेक्ट फोन गरेर यो मान्छे यस्तो यस्तो काममा पठाएको भनेर त्यहाँ फोन गर्नु न सर। मैले त त्यो मान्छेलाई ल फलाना ठाउँमा यस्तो यस्तो छ, योसँग मैले पैसा पनि लिएको होइन, 1 रुपियाँ पनि लिएको छैन। मुन्नाजी, तपाईँले पैसा कसलाई दिनुभएको? उहाँले मलाई मसँग मगाउनु भएको पैसा 1.5 लाख रुपियाँ उहाँलाई नै दिनुभएको हो। उहाँले मलाई पैसा दिनुभएको छ भने उहाँसँग के छ, मलाई पैसा के माग्नुहोस् न। ब्याङ्कमा लगाउनु भएछ, केमा लगाउनु भएछ? तपाईँसँग स्लिप छ पैसा बुझाएको? तपाईसँग स्लिप छ है? उहाँसँग स्लिप छ भने त्यो स्लिप माग्नुहोस्। यसो गर्नुहोस् मुन्नाजी, त्यो स्लिप तपाईँसँग भएका डकुमेन्ट के छ, तपाईँले उहाँसँग कुराकानी गरेको पनि मसँग छ भनेर तपाईँले भन्नुहुन्छ, ती सबै कुरा हामीलाई भाइबरमा पठाउनुहोस्। हामी यो विषयमा थप फलोअप गर्छौँ र कुन मेन पावर हो के हो, त्यसपछि प्रवेशजी केसँग सम्बन्धित हुनुहुन्छ, त्यहाँ के हुनुहुन्छ, हामी सबै कुरा यस्तो हुन्छ नि सर। सुन्नुहोस्, गरौँला। इनकेस यो भाइ सुन्नुहोस्, यो भाइ वैदेशिक रोजगारमा गएको खण्डमा यो भाइलाई कुनै प्रब्लम छ भने म यो कम्पनीमा पुगेन है, उतिखेर यसले फोन गर्नु पर्थ्यो, डाइरेक्ट अफिसमा मेन पावरमा फोन गर्नु पर्थ्यो, जुन मेन पावरबाट यो फ्लाइट गरेको छ। ओके,
त्यो पनि नगरेको मेरो सबै नम्बर ब्ल्याक लिस्टमा हालेको तिमीले बुझ्नुभयो उहाँको अहिले मान्छे पनि छ मुन्नाजी यसो गर्नुहोस् तपाईँले हामीलाई डकुमेन्ट पठाउनुहोस् है त अनि त्यसपछि हामी यो विषयलाई अध्ययन गरेर त्यसपछि हामी यसलाई अगाडि बढाउँछौँ हस् हामीसँग मुन्ना मिया हुनुहुन्थ्यो बाराबाट त्यसै गरी हामीले यस विषयमा जसलाई उहाँले पैसा बुझाएको भनेर भन्नुभएको थियो उहाँसँग कुराकानी गरेका हौँ तर उहाँले मलाई पैसा बुझाएको होइन भनिरहनु भएको छ अब हामीले यो फोनमा यसलाई उहाँहरू बिच कुराकानी गराएर सहमति गराउन प्रयास गर्न खोजेका हौँ तर एकअर्कामा अब यो मैले लिएकै होइन मैले दिएकै हो भन्ने विषय बनिसकिसकेपछि यसले निकास पाउन सक्दैन त्यसका लागि हामीले उहाँले दिएको रसिद लगायत पैसा बुझाउँदाका रसिदहरू लगायत हामीले हेरिसकेपछि थप यसमा हामी भन्न सक्छौँ के हो भन्ने विषयमा यसलाई हामी आगामी कार्यक्रममा थप समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रममा लागौँ दोस्रो रिपोर्टतर्फ। सप्तरीको गोबरगाडाका स्थानीय दशकौँदेखि सरकारले दिने आधारभूत सेवाबाट वञ्चित हुँदै आएका छन्। घाँस बाँस र कपासका लागि चरम गरिबीसँग जुधिरहेका उनीहरू अँध्यारोमा दैनिकी गुजार्न बाध्य छन्। करिब 1 वर्षदेखि बिजुलीको पोल तार र ट्रान्सफर्मर हेर्दै आइरहेका पनि छन्। बिजुलीको उज्यालो भने देख्न पाएका छैनन्। वर्षौंको हारगुहारपछि केही महिना अघि गोबरगाडा टोलमा जडान गरिएको ट्रान्सफर्मर परीक्षण पनि भयो। घर घरमा बत्ती नबले पनि स्थानीयको अनुहारमा भने उज्यालो भयो। आर्थिक अभावकै कारण लामो समयदेखि अन्धकारमा बस्न बाध्य त्यहाँका मानिसको उज्यालोमा बस्ने सपना ढिलै भए पनि पूरा हुने आशमा दङ्ग थिए। तर त्यो खुसी त्यही दिनसम्म मात्र रह्यो, बिजुली आएन। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट ललिता शाहले पठाएको यो रिपोर्ट हेरौँ। प्रविधिको विकाससँगै सुविधा सम्पन्न संसारमा बाहिरी दुनियाँबाट बेखबर र अभावै अभावको चौघेरामा जीवनयापन गर्दै आएका सप्तरी स्थित गोबरगाडावासी बिजुलीको उज्यालोबाट वञ्चित छन्। सप्तरीको हनुमाननगर कंकालीमाई नगरपालिका 13 स्थित गोबरगाडा टोलमा विद्युत प्राधिकरण राजविराजको अगुवाईमा गत असारमा विद्युतीकरणको काम सम्पन्न भएको थियो। गोबरगाडा टोलमा जडान गरिएको ट्रान्सफर्मर परीक्षणको लागि प्राधिकरणले बत्ती बाल्दा गोबरगाडाका पुरै बस्ती जम्मा भएर खुसीले गदगद भएका थिए। उनीहरू अब बत्तीको उज्यालोमा बस्न पाइने भयो भनेर मक्ख भएका थिए, तर मक्ख मक्किएर गयो। 2 साल की पोल गड़ल देख ली, तकर बाद लाइन जब दिल तो हमारा सबके भेल जे खेती गृहस्थी करब। तकर बाद बिजली एठना जरल 8 दिन ट्रांसफार्मर ले, आ तकर बाद एठाम से नहीं जरल। लेकिन जब से उम्र भेल हम सब एवरी या साल 2 साल भेलिए ई पोल गाड़ल देखे। विद्युत प्राधिकरणले विद्युत पोल तार सहितको ट्रान्सफर्मर जडान गरेर बत्ती बालेर गाउँलेलाई बत्ती बलेको यस्तो हुन्छ भनेर देखाएको पनि थियो। तर कोशीमा आएको बाढीले सारा पोल र तारसँगै गोबरगाडावासीको बत्ती बाल्ने सपना समेत बगाएर लगेको छ। और जे एठाम सपना हमरो के देख रहल छै जे लाइन येते, लेकिन लाइन अखन तक नहीं एलिए। पोल त गाड़ल, पोल त आयल त भरोसा रहे जे लाइन आयत। अखन तक अन्हार में रहे छी बिना लाइन के। साउन भादो के टाइम में बाढ़ रहे, ओहि टाइम में अन्हार में रहे छी। अब सांप काटत की काटत तै के अलपत में पड़ के अखन तक लाइन के सपना हमरो के पूरा हैत कि अब एहना रह जात, अलपते रह जात, से की कहब। सत्यसीता कन्स्ट्रक्सनले गत वर्ष गोबरगाडामा विद्युतीकरणको कामको लागि 75,96,000 रकम बराबरको सामान प्रयोग गरेर काम सम्पन्न गर्यो। तत्काल बत्ती पनि बाल्यो, तर काम पूरा नभएकोले यो आर्थिक वर्षमा पनि थप काम गर्ने नेपाल विद्युत प्राधिकरण राजविराजले जनाएको छ। गोबरगाडामा बत्ती बल्या छ भने तिहारमा किन झिलिमिली नपार्ने? तर संयोग यस्तो भयो कि त्यहाँ चाहिँ यस्तो अवस्थामा पोल भएको थियो, त्यहाँ जान सक्ने अवस्था पनि थिएन। 2-3 ठाउँमा त्यो डुङ्गामा जानुपर्ने अवस्था रहेछ, म त गएको पनि थिएन। र त्यहाँको मान्छेहरूले पनि भने अहिले त्यहाँ हामी जान सक्दैनौँ। उनीहरूले पनि भने अहिले त्यहाँ हामी काम गर्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि अब पानी पनि रोकिएको छ र बाटो के अरे खोला पनि पानी कम भइसकेको कारणले वडा अध्यक्षले भन्नुभयो अब चाहिँ आउनु पर्यो र त्यहाँ निरीक्षण प्लान बनाइरहेका छौँ। त्यहाँ हामी त्यहाँ जान्छौँ, कति पोल ढल्या छ त्यसलाई हामी फेरि चाहिँ तुरुन्तै निर्माण गरेर त्यहाँ चाहिँ बत्ती हामी बाल्ने नै उसमा बसेका छौँ। किनभने त्यो एउटा गौरवको काम जुन भएको छ राजविराजबाट, त्यसलाई हामीले चाहिँ कन्टिन्यू राख्ने हाम्रो पनि प्रयत्न रहन्छ र हामी गर्छौँ पनि।
गाउँलेहरू दिनहुँ जसो जडान भएको पोल, त्यसमा झुन्डिएको तार र ट्रान्सफर्मर हेर्छन्, तर जब आफ्नो घरमा अँध्यारो हेर्छन् अनि निराश हुन्छन्। फेरि पनि कसैले आफ्नो गाउँसम्म बिजुली ल्याइदेला भनेर बत्तीको उज्यालोमा बाँच्ने सपना अझै बुनेर बसेका छन्। दर्शकवृन्द, हामीले यो सप्तरीको गोबरगाडा का स्थानीय दशकौँदेखि सरकारले दिने आधारभूत सेवाबाट वञ्चित त छन् नै, त्यो सँगसँगै विद्युतको प्रसङ्गको यो रिपोर्ट हामीले राख्यौँ र यो टापुले छुट्याएको एउटा भूगोल जस्तो बनेको ठाउँ पनि हो। त्यसकारणले गर्दा यस स्थानको बारेमा हामीले यहाँहरूलाई रिपोर्ट मार्फत देखायौँ, जहाँ उज्यालोको सपना देखेर बसिरहेका छन् स्थानीय। उज्यालो आउने अपेक्षा पनि थियो, ट्रान्सफर पनि जडान गरिएको थियो, बालेर पनि देखाइयो, बत्ती यसरी बल्छ भने जस्तो पनि भयो, तर बत्ती खोला बाढीले गर्दाखेरि बगाएपछि त्यो सपना यति बेला पुरा हुन सकेको छैन। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय कुशेश्वर यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कुशेश्वरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर हजुर, अब हामीले तपाईँहरूको विशेष गरी यो गोबरगाडामा बिजुली बत्ती पुग्न नसकेको सन्दर्भको एउटा रिपोर्ट राख्यौँ। अब अहिले बत्ती पुर्याउनलाई के कारणले समस्या भएको हो, पछिल्लो समय चाहिँ के भन्नुहुन्छ तपाईँको जनप्रतिनिधिले? त्यो त्यहाँ बत्तीको हजुर समस्या के रहेछ कि खास गरी त्यहाँ त चारैतिर चाहिँ कोशी नदीले घेरिएको छ। खास पुर्याउन चारैतिर कोशी नदीले घेरिएको छ र यताबाट चाहिँ बत्ती जुन चाहिँ यताबाट लगेर चाहिँ गोडासम्म पुगाएछ, तर कोशीको कारणले चाहिँ त्यहाँ प्रब्लम भएको छ बत्तीले। बीच खोलामा चाहिँ जुन चाहिँ पोलहरू त्यो पोलहरू पनि चाहिँ काटेर बगाइदियो र तारहरू चाहिँ काटेर कता कता पठाइदियो। गाउँघरमा जुन चाहिँ त्यो पोलहरू लगाएको थियो र तार तानेको थियो, त्यो पनि कोशीको पानीले चाहिँ त्यसलाई कटान गरेर कहाँ कहाँ पुर्यायो, माटोमा कहाँ लग्यो, त्यो गरियो र कोशीको त प्रब्लम छँदैछ। तर त्यसमा के गरियो, खास प्रब्लम भारत सरकारले पनि त्यहाँ पुगायो। हजुर, भारत सरकारले के पुगायो कि अब प्रत्येक साल च्यानल खन्ने काम चाहिँ भारत सरकारले त्यो ठाउँमा चाहिँ गरिरहेको छ। र त्यो च्यानल खन्दा खन्दै भारत सरकार चाहिँ गाउँमा चाहिँ लगेर ठ्याक्कै कोशीको मुहान लगेर छोडिदिन्छ गाउँमा पानीको प्रेस। त्यो प्रेसले चाहिँ गाउँलाई पनि कटान गरेको छ र बिजुली सबै त्यही कारणले भइरहेको छ। त्यसको लागि त अब एउटा उपाय छ कि सबभन्दा पहिला त्यो ठाउँलाई चाहिँ नेपाल सरकारले चाहिँ भारतसँग के सम्झौता गरेको छ, त्यो त भारत सरकार र नेपाल सरकारको कुरो हो। हजुर, अब त्यो ठाउँलाई सुरक्षित गर्नको लागि सबभन्दा पहिला नेपाल सरकारले भारत सरकारले बोलाएर त्यो ठाउँ हाम्रो कति किलोमिटर रहेछ, त्यो ठाउँलाई कुन तरिकाले उसलाई बाँध्ने व्यवस्था गर्ने, त्यो तरिकाले चाहिँ बाँधेर त्यो ठाउँलाई व्यवस्थित गर्दाखेरि तपाईँको कमसे कम 2500-30 हजार जग्गा चाहिँ यता हाम्रो के चाहिँ जनताहरूको बस्नुको लागि, जसको चाहिँ घर छैन, अब सुखमबासी छ, केही समस्या छ, त्यो नेपाल सरकारलाई त्योलाई भारतसँग मिलेर त्यसले कन्ट्रोल गरिदियो भने त्यो धेरै चाहिँ जनताहरूलाई त्यहाँ बस्न पनि पाउँछ, ठाउँ पनि सुरक्षित भइहाल्छ। एउटा वार्डको नाम पनि रहन्छ, एउटा हाम्रो नेपालको यो भूभाग हो भनेर यो भारतको छेउमा त्यो पनि हुन्छ। अब तपाईँले ठिक छ, यो चिन्ता अन्य कुराहरूको विषयमा नि यहाँले जानकारी गराउनु भयो। विशेष गरी यो गोबरगाडामा कति स्थानीयहरू हुनुहुन्छ, तपाईँहरू कति घरधुरी हो? यहाँ गोबरगाडामा हामी 100 घरधुरी छौँ। 100 घरधुरी त्यो ठाउँमा पलारमा बसेको, जुन ठाउँमा हाम्रो वार्ड क्याम्प छ हामी बसेको छु, त्यो ठाउँमा हाम्रो 100 घर छ। यसो गरौँ, यति बेला हामीसँग नेपाल विद्युत प्राधिकरण राजविराजका प्रमुख मधुसूदन यादव पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरिहाल्छौँ। मधुसूदन सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्ते। हजुर, हामीले विशेष गरी यो सप्तरीको गोबरगाडामा स्थानीयले दशकौँदेखि यो आधारभूत सेवा अन्तर्गत पर्ने अब यो उज्यालोकै कुरा गर्ने हो भने विद्युतका कुराको सन्दर्भमा राख्यौँ। यहाँहरूले विद्युत पुर्याउने प्रयास पनि गर्नुभयो, अब तर बाढीले बगायो। त्यस पछाडि अहिले त्यो ठाउँ उज्यालोको जुन सपना देखेका छन् उनीहरूले अहिलेसम्म देख्न पाएनन्। अब यो सपनालाई साकार बनाउनलाई यहाँहरूको थप प्रयास के भइरहेको छ अहिले? होइन, हामीले अस्ति पनि म आफू पनि गएको थिएँ होइन, त्यहाँ चाहिँ अहिले त्यहाँ 2-3 ठाउँमा चाहिँ त्यतिखेर पानी धेरै भएर हामी जान सक्ने अवस्था भएन। त्यहाँको वार्ड अध्यक्षसँग हाम्रो समन्वय, हिजो पनि मेरो उहाँसँग सम्बन्ध भएको थियो, उहाँको
बुवा चाहिँ अस्ति समस्या भएर चाहिँ हामी उहाँसँग बिचमा सम्पर्क भएनौँ। इभेन हाम्रो यहाँ जिल्लाको सिडिओ साहबसँग पनि हाम्रो कुरा भइसकेको हो। म आएपछि चाहिँ त्यहाँ बत्ती बाल्ने मैले पनि आफ्नो हिसाबले प्रयत्न गरिरहेको छु, किनभने एउटा हाम्रो 70 जिल्लामा राजविद्युत वितरण केन्द्रको लागि एउटा गौरवको विषय थियो। त्यो ठाउँमा विद्युत पुर्याउनै नसक्ने ठाउँमा चाहिँ विद्युत पुगाइसकेको अवस्था थियो। तर संयोगले फेरि बाढीले गर्दाखेरि केही पोलहरू र तारहरू सबै लथालिङ्ग गरिदिएको कारणले त्यसलाई पुनः चाहिँ हामीले बनाउनु पर्ने अवस्था छ। हामी त्यो ठाउँमा पुग्न सकेका थिएनौँ। हिजो पनि मसँग त्यो कुरा भएको छ। हामी आज भोलिमै त्यहाँ जान लाग्छौँ। हामीले प्रोग्राम बनाइसकेका छौँ। त्यहाँ बनाएर हामी चाहिँ आफै चाहिँ त्यो ठाउँमा गएर पोल जहाँ जहाँ उ भएको छ त्यहाँ फेरि ठड्याउने र तार नभएका ठाउँहरूमा तार तान्ने र प्लस उहाँहरूले चाहिँ पहिला मिटर लिएर जानु भएको थिएन के, बत्ती त उहिले बलिसकेको थियो। त्यहाँ कोही ग्राहकहरूले मिटरै लानु भएको थिएन। म यहाँ आएपछि त्यहाँ बत्ती पुगिसकेको छ, त्यहाँ बत्ती बालेको छ कि छैन भने यहाँ सोद्धाखेरि त्यहाँ त मिटरै कसैले लगाएको छैन भनेपछि म आफै चकित भएँ। इभेन त्यो कुरा मैले वार्ड अध्यक्षलाई पनि भने अनि उहाँहरूले पनि समन्वय गर्नुभयो। अनि मैले भने तपाईँहरूलाई मिटर चाहिने म पनि यहाँ उपलब्ध गराइदिउँला। मिटर लगेपछि त बत्ती बल्ने हो नि घरमा, काँचमा राखेर मात्र त बत्ती बल्दैन होइन। त्यसले गर्दाखेरि मिटर लिनु पर्यो। मिटर लगाइसकेपछि त्यो हामी चाहिँ बत्ती बाल्ने चाहिँ अभियानमा हामी त्यसलाई पुरा गर्छौँ। जस्तो जटिलता चाहिँ के हो समस्या? जस्तो यहाँहरूले पनि हाम्रो लागि पनि त्यहाँ बत्ती पुर्याइयो भने गौरवको विषय हुने हो भन्दै गर्दा त्यहाँ पक्कै जटिलताहरू छन्। ठ्याक्कै जटिलता चाहिँ कस्तो हो? होइन यस्तो भयो, त्यहाँ चाहिँ 2-3 ठाउँमा डुङ्गा पानी धेरै नदी कोशी नदीको उ छ नि त, त्यो चाहिँ पानी भएको कारणले चाहिँ डुङ्गामा जानुपर्ने अवस्था, त्यतिखेर पोल सोल ढलेको ठाउँमा जान सक्ने अवस्था थिएन। इभेन त्यहाँका स्थानीयसँग पनि हामीले समन्वय, स्थानीय भन्नाले वार्ड अध्यक्षजीसँग पानी चाहिँ कम भइसकेपछि अब अहिले त पानी कम भयो भन्ने हिसाबले हामी चाहिँ त्यहाँ जाने र त्यो ठाउँमा कहाँ कहाँ ढल्या छ त्यसलाई चाहिँ बर्बाद सुधार गरेर त्यसलाई बत्ती बाल्ने हामी चाहिँ प्रयत्नमा अगाडि बढेका छौँ। जस्तो ढलेका ठाउँमा पोलहरू त यहाँहरूले उठाउनु होला, फेरि अब अर्को बर्खा सुरु हुन्छ, फेरि बगाउला या फेरि ढाल्ला, त्यसलाई दीर्घकालीन समाधान खोज्ने उपाय चाहिँ के सम्भव छ? त्यस्तो हुन सक्छ के रहेछ? त्यो सम्भव छैन त्यो दीर्घकालीन, किनभने त्यो त कोशी नदीमा त अब ठुलै टावर बनाएर अब 11,000 को लाइन लान सक्ने अवस्था छैन होइन। अब एउटा ट्रान्सफर हो होइन, त्यो पनि अब कहिले चाहिँ खोला बगेर एकातिर जाँदो रहेछ, कहिले खोला अर्कोतिर बग्दो रहेछ, कहिले त्यो गाउँ बस्ती भएको ठाउँतिर पुग्दो रहेछ, त्यो गाउँ बस्ती फुटेर फेरि अर्को ठाउँमा सर्दो रहेछ गाउँहरू। त्यस्तो अवस्थाको ठाउँ छ त्यहाँ। त्यो चाहिँ हाम्रो लागि पनि जटिल त जटिलै छ। तर अहिले बोलिरहेको ठाउँमा जति दिन बाल्न सकिन्छ बाल्ने हिसाबले हामी चाहिँ गर्छौँ। त्यसलाई सकेसम्म चाहिँ अब सधैँ बल्ने हिसाबले नै हाम्रो प्रयास चाहिँ रहन्छ। अब त्यहाँ फिल्डमा गएपछि अझै पूर्वाधारलाई कसरी सुधार गर्न सकिन्छ सधैँ बाल्नलाई, त्यो चाहिँ अब गहनै विषय हुनु ठुलो विषय छ त्यो। भनेको अब अहिले तत्काल तपाईहरुले बाल्नुहुन्छ, भोलिको दिनमा फेरि बाढीले बगाउने सम्भावना जान सक्छ छँदैछ। त्यो फेरि हाम्रो लागि अलिक खतरा पनि छ। हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै फेरि मैले यहाँलाई फेरि पनि सोधेँ, अब तत्काल चाहिँ यो काम चाहिँ यहाँले अगाडि बढाइहाल्नुहुन्छ? हामी त हिजो मात्रै मसँग कुरा भएको थियो। हामी आज भोलिमै जाने प्लान गरिरहेछौँ होइन। हजुर, किनभने अस्ति नै थियो बिचमा फेरि पानी परेर पानी चाहिँ धेरै भयो, जाडो पनि थियो, त्यो कारणले हामी चाहिँ जान सकेन कोरोनाको कारणले पनि। अहिले भर्खर हिजो मात्र मेरो वार्ड अध्यक्षसँग पनि कुरा भएर उहाँले पनि हाम्रो प्रतीक्षा र हामी पनि उहाँकै प्रतीक्षामा ल सबैजना जाऊँ, एकचोटि त्यहाँ कसरी के गर्न सकिन्छ हामीले गर्ने कामहरू गर्छौँ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ भने हामीले पनि भनेका छौँ। उहाँहरूले पनि चाहिँ एकदमै उत्साह देखाउनु भएको छ, होइन हामी के गर्नुपर्छ गर्छौँ भनेर भन्नुभएको छ र हामी गएर त्यसलाई बत्ती बाल्ने चाहिँ उनी गर्छौँ। हस् हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामी स्थानीय कुशेश्वर यादवलाई पनि हामी धन्यवाद दिन्छौँ यो कुराकानीका लागि। त्यसै गरी हामीसँग जोडिनु भएको थियो नेपाल विद्युत प्राधिकरण राजविराजका प्रमुख मधुसूदन यादव, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। र यो अलिकति जटिल भू बनोट, अझ भनौँ कोशी नदीले चारैतिरबाट घेरिएको एउटा टापुको गाउँ भएका कारणले गर्दा पनि केही जटिलताहरू रहेको, त्यो बाध्यता रहेको उहाँले बताउँदै हुनुहुन्थ्यो। फेरि विद्युत पुर्याए पनि आउने बर्खामा फेरि त्यो नभत्काउला भन्न सकिने अवस्था भने छैन। त्यसका लागि दीर्घकालीन समाधान खोज्नुपर्ने देखिन्छ। त्यसका लागि के हुनसक्छ? पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ, अहिले त 3 तहका सरकार छन्, प्रयास पक्कै होला। हामी त अपेक्षा गरौँ त्यहाँ बस्ने नागरिकलाई म नेपाली हुँ, म नेपालको हुँ, यो भूगोल नेपालको हो भन्ने अनुभूति हुनुपर्छ र त्यो बनाउनका लागि राज्यले पहल गर्नुपर्छ भन्ने हाम्रो पनि
मान्यता हो। दर्शकवृन्द, हामीले विशेष गरी आज दुईवटा विषयमा कुराकानी गऱ्यौँ। मेची नगरवासी आन्दोलित भएको प्रसङ्ग, विशेष गरी दमकल समयमा आइ नपुग्दाखेर यो केही समय यता 3-4वटा आगलागीका घटना भए तर दमकल बिग्रिएको भन्ने कुरा थियो। त्यसमा नगरपालिकाका आफ्नै बाहनाबाजीहरू छन्, तर स्थानीयहरूले हिजो विरोध गरे। आन्दोलन गरिसकेपछि नगरपालिकाले बाध्य भएर हामी अर्को 2टा दमकलको जोह गर्छौँ भनेर पनि भनेको छ। यति बेला भने हामी त्यसपछि हामीले अर्को विषय, यो उज्यालोबाट वञ्चित गाउँ सप्तरीको कुराकानी गऱ्यौँ, गोबरगाडाको। अब यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म भोला दुलाल हजुर इनराबाट। भोला रिजाल भन्नुभयो? होइन दुलाल। भोलाजी तपाईँको समस्या के होला? सर हामीले एउटा त्यो सुनसरी मोरङ सिँचाइ योजनामा आजभन्दा 4-5 महिना अगाडि निवेदन हालेको थियौँ सर। हजुर। लगत कट्टा र संशोधन र लगत कट्टाको भनेर। अनि त्यति बेला त्यो धानाहरू पनि थियो। त्यसपछि त्यति बेला चोक मात्र भयो, अमिन खटाउने काम भएन होइन। हजुर। त्यसपछि धानसान काटेपछि आउनु भन्नुभयो हाकिम साहबले। त्यसपछि हामी धानसान काटेपछि अनि जमिन फिल्ड क्लियर भयो। हजुर। अनि फिल्ड क्लियर भएपछि हामी फेरि गयौँ। त्यसपछि अनि त्यहाँ हाम्रो हाकिम साहबले तोक लगाइदिनु भयो सिँचाइकै अमिनलाई। अनि उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँलाई सम्पर्क गरेर तपाईँहरू उहाँले आएर फिल्डमा हेरिदिनुहुन्छ अनि कसरी संशोधन हुन्छ कि हुँदैन, लटकटा हुन्छ कि हुँदैन भनेर भन्नुभयो होइन। त्यसपछि अनि उहाँले तोक लगाइदिएपछि अमिन साहबलाई फोन गऱ्यौँ। अनि हामी सम्पर्कमा फेरि बिचमा गयौँ। अमिन साहबले यो हप्ता 2 हप्ता भन्दा भन्दै 1.5 महिना जति हाम्रो बित्यो। हजुर। उहाँ अमिन साहब आएर हाम्रो फिल्ड हेरिदिनु भएन, नापिदिनु भएन होइन हजुर। त्यसपछि हामी फेरि सिटाइमा गएर सर यस्तो समस्या भयो, अब सर अमिन साहब आइदिनु भएन, हेरिदिनु भएन, सम्पर्क गऱ्यौँ, फोन पनि बिचमा कुरो भयो भनेर भनेपछि उहाँले के गर्नु भने अब यहाँबाट अमिन नजाने जस्तो भयो, खोइ अमिन किन जानु भएन, तपाईँहरूलाई म नाभि शाखालाई चिठी काटिदिन्छु। अनि नाभि शाखाबाट जे जवाफ आउँछ, जवाफ आएपछि हामीले त्यो अनुसार तपाईँहरू कानुन अगाडि बढाउँछौँ भनेर भन्नुभयो होइन। अनि नाभीलाई चिठी काटिदिने भनेपछि अब हामीले हुन्छ हजुर भन्यौँ। नाभि शाखामा उहाँले सोध्नुभयो अब यो कुलोमा पर्छ कि नहरको लगत कट्टा गर्न मिल्छ मिल्दैन के अब चिठीमा सोध्नुभयो होइन। अनि त्यो सोधेपछि अनि त्यसको जवाफ हामीले त्यो चिठी नाभि शाखामा लग्यौँ। अनि 2700 रुपियाँ राजस्व तिरिम फिल्ड अमिन चार्ज होइन हजुर। अनि त्यो चार्ज तिरेर हामीले अमिन लगेर फिल्ड नपायौँ। अनि त्यो फिल्ड नपाएर त्यसपछि त्यसको चिठी लिएर हामी फेरि सिँचाइमा गयौँ। सिँचाइको अमिनले नक्साकेपछि त त्यो नक्सा अनि नाभि शाखाले नक्सा सक्सा किताकाट गरिओरि आफ्नो राय प्रतिवेदन सिँचाइलाई दियो। हजुर। अनि दिएपछि फेरि त्यो कागज हामीले हिजो लिएर जाँदाखेरि अब उहाँहरूले अब हामी अब अध्ययन गर्छौँ, अब के हुन्छ कसो हुन्छ, यो संशोधन गर्न मिल्दैन भन्ने कुराहरूले गरिदिनु भयो हजुर। अनि अब त्यही भएर हाम्रो काम अल्छिरहेको छ हजुर। तपाईँहरूको काम हुन सकेन हजुर। हाम्रो अब हिजो हामीले त त्यसको जवाफ लिएर गयौँ। सबै नाभीको प्रतिवेदन हाकिमले सही गर्नुभयो, हामीले गएर फिल्ड हेर्नुभयो। यसरी गर्दाखेरि केही फरक पर्दैन भनेर उहाँहरूले पठाउनु भयो नि त। अब कानुन फर्किरहेको यसो गरौँ, तपाईँले संक्षेपमा समस्या राख्नु होला। पक्कै तपाईँको समस्यासँग उहाँ जानकार हुनुहुन्छ। हामीसँग सिँचाइका प्रतिनिधि हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। हजुर सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर। हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद, भन्नुहोस् न, सुनिरहेको छु। हजुर हामीसँग सुनसरीबाट एकजना स्थानीय जोडिनु भएको छ। यो विशेष गरी उहाँले सिँचाइ सम्बन्धी समस्या राख्दै हुनुहुन्थ्यो। उहाँबाटै संक्षेपमा उहाँको समस्या सुनौँ अनि तपाईँले जवाफ दिनु होला है त। भन्नुहोस् त भोलाजी। भोलाजी हजुर हजुर संक्षेपमा राख्नुहोस् त आफ्नो समस्या, भन्नुहोस् त उहाँलाई सरलाई। सर रवि सरसँग हामीसँग उहाँहरू चिन्जान हुन्छ कि हामीले उहाँलाई 4-5 महिना अगाडि हामीले निवेदन हालेको थियौँ, त्यही तिलक सिंह सिन्हावाला होइन हजुर। हजुर। अनि उहाँहरूले अमिन त्यसपछि 3 महिना 3.5 महिनापछि त्यो आदेश गरिदिनु म सिँचाइको अमिन पठाउने खटाउने र अनि के कस्तो छ अवस्था त्यो अनुसार जवाफ आएपछि संशोधन हुने नहुने लटकटा गर्ने नगर्ने भन्ने उहाँले पठाइदिनु भयो होइन। अनि सिँचाइको अमिनसम्म हामीले 1-1.5 महिना बारम्बार सम्पर्क गर्दाखेरि सिँचाइको अमिन नआइसकेपछि हामीले रवि सरसँग गएर फेरि कुरा गऱ्यौँ। अनि रवि सरले के भन्नु भने सिँचाइको अमिन जान सकेन, अब हाम्रो भन्दा पनि माथि नापी शाखै हो, नापी शाखालाई रवि सर। हजुर सर, यहाँले थाहा पाउनुभयो विषय? हजुर हजुर, विषय मैले थाहा पाएँ। के हो समस्या, के हुन्छ उहाँहरूको समाधान? हाम्रो सुनसरी मोरङ सिँचाइ आयोजना भनेको यो नापी नक्सा भन्दा पनि हामी सिँचाइमाथि फोकस गर्छौँ। कृषकहरूले कति पानी प्राप्त गर्छ, त्यसलाई कसरी
वितरण गर्ने, खेतमा कसरी पानी पुर्याउने भन्ने सन्दर्भमा हो। अब यो हाम्रो यो 40-45 वर्ष अगाडि अधिग्रहण भएको जग्गाहरू यो सम्बन्धमा हाल आएर कृषकहरूले लगतकट्टा सम्बन्धमा यो संशोधन सम्बन्धमा कुराहरू गर्नुहुन्छ। त्यसैले अहिले यो नापी माल सबैसँग हामी समन्वयकै सन्दर्भमा छौँ कि त्यो सम्बन्धमा लगतकट्टा भन्ने कुरा हामी गरिरहेछौँ अहिले पनि। तर संशोधनका कुराहरू एकदमै सेन्सिटिभ इस्यु हो कि। अब तपाईँले उदाहरणका लागि भनौँ, एउटा जग्गामा नहर बगिरहेछ र त्यो जग्गालाई अर्कोतिर सार्नु पर्यो वा बगिरहेछ भनेर प्रमाणित गर्नलाई हामीले त्यो भिसीका वा वाटर कोर्स भन्छौँ हामी, त्यसका सम्पूर्ण कृषकहरूसँग बसेर छलफल गरेर नटुङ्ग्याउने हो। अब त्यो 40-45 वर्ष पुराना कुरालाई तत्काल अहिले गरिदिनु पर्यो संशोधन भनेर गर्न पाइन्छ र? अब उहाँहरूले भन्नुभयो जस्तो तपाईँहरूले यसलाई टुङ्ग्याउनलाई के गर्नुपर्ने हुन्छ, कति समय लाग्ला? यसमा हेर्नुहोस्, म ठ्याक्क अहिले हजुरलाई भन्न सकिनँ। तपाईँ उहाँले भन्नुभयो म 3 महिना अगाडि निवेदन दिएँ। अधिग्रहण त हाम्रो 40 सालमै भएको हो। अब उहाँहरू 40 सालमा हुँदाखेरि केही नहुने, उहाँले अब हामीलाई त उहाँहरूले सहयोग गर्नुपर्ने अवस्थामा उल्टै हामीलाई दोष दिएर त हुँदैन नि। हामी त प्रक्रियामा छौँ, हामी समन्वय गर्छौँ नि। अब तत्काल यो नहर उता बगेछ अहिले गरिदिनु पर्यो भने त सजिलो छैन नि सर। भोलाजी के भन्नुहुन्छ यहाँ? सर यस्तो कि यस्तो जस्तै उहाँले के भन्नुभयो भने रवि सरले अब यहाँबाट अमिन जान सकेन, हामीभन्दा प्रमुख निकाय भनेको नापी शाखा हो भनेर हामीले सत्याइसकेको राख्छ तिनीहरू होइन हजुर। अनि नापी शाखाबाट जे पत्र आउँछ त्यसको आधारमा हुन्छ उहाँहरूले भन्नुभयो। अनि नापी शाखाको पत्र आएपछि अब यो होइन अर्को निवेदन लेख्नुहोस्, यसरी हामी जान सक्दैनौँ, अर्को लगतकट्टाको निवेदन लेख्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ हजुर। ल एकछिन यसमा म के भन्छु, भोलाजी लगायत कतिजना आउनु त भोलाजी तपाईँहरू? हामी 8-9 जना छ सर। हो तपाईँ भोलाजी हेर्नुहोस्, 8-9 जनाले संयुक्त निवेदन दिने अनि 1 जनाको मात्रै भएर गर्न मिल्छ र त्यो कुरा? किनभने भिसीको कुरा हो नि, तपाईँको व्यक्तिगत किता हामीले नापजोख गरेर नहर चलाउने होइन नि बाबा, हामीले सम्पूर्ण भिसीमा पानी चलाउने कुरा आउँछ नि। अब यो भएन भने यसको निकास दिनु नि त तपाईँले। अब के गरी निकास दिनुहुन्छ त तपाईँले? त निकास दिनु पर्यो 6-7 महिना हाम्रो निवेदनहरू हालेको। नापीको निवेदन कहिले ल्याउनु भयो तपाईँले? सर तपाईँले भन्नुभएको होइन, मैले तपाईँलाई त्यो निवेदन लेख्दाखेरि नापीलाई चिठी लेख्दाखेरि सोधेँ सर फेरि तपाईँहरूको अमिन जानुपर्छ पर्दैन के हुन्छ भन्दाखेरि तपाईँले होइन त्यो तपाईँले त्यसको जवाफ ल्याउनु, म तपाईँहरूको तुरन्त तपाईँ त्यसपछि नापी अनुसार गरिदिन्छु भन्नुभयो। नापीको हामीले जवाफ ल्यायौँ, जवाफ ल्याएपछि पनि तपाईँले फेरि आफ्नो तरिकाले निर्णय गर्छु भन्नुहुन्छ। भोलाजी तपाईँले नापीको पत्र कहिले ल्याउनु भयो हाम्रो अफिसमा? सर हिजो ल्याएको। अब हिजो ल्याएको तपाईँ हामी छलफलै नगरिकन तत्काल तपाईँले गरिदिनु पर्यो भनेर म यसो गरौँ भोलाजी, अब तपाईँले समस्या राख्नु भएको छ, हामीले रवि सरसँग कुराकानी गऱ्यौँ। अब यहाँ हामीले यसरी कुराकानी गरेर यसको समाधान हुन्छ जस्तो अहिले करिब होइन। तपाईँहरू जानुहोस्, प्रक्रियामा गर्नुहोस्। यस विषयमा हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत थप यो विषयमा तपाईँहरूलाई समस्या परेको हो, तपाईँहरूका लागि समाधान खोज्नुपर्ने त्यस्तो केही छ, हामीले सहजीकरण गर्नुपर्नेछ भने हामी थप फलोअप गर्नेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अहिलेलाई। हस्, हामीसँग भोलाजी हुनुहुन्थ्यो, भोला दुलाल सुनसरीबाट। त्यसै गरी उहाँले राख्नुभएको समस्याको समाधान खोज्नका लागि हामीले सिँचाइका रवि सरसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।